पूर्वी नवलपरासीको रजहरमा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयले कोरोना संक्रमितलाई 1 हप्तादेखि 25 दिनसम्म राखेर घर पठायो। यहाँ रहँदा संक्रमितले कुनै असजिलो महसुस नगरेको र तनाव बेहोर्नु नपरेको चिकित्सालयका सञ्चालक बताउँछन्। 1.5 महिनाको अवधिमा हामीले झण्डै 300 जना संक्रमितलाई सजिलोसँग राखेर केही योगहरू सिकाएर पठाएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर विनोद पौडेलले बताउनु भयो। बिहानमा योग मेडिटेसनको कुराहरू बिहानमा हामीले जोड्छौँ। त्यसपछि नास्ताको कुराहरू हुन्छ, बिहानको खाना, बीचमा काउन्सेलिङ, मास काउन्सेलिङ अथवा उहाँलाई पर्सनल केही समस्याहरू छ भने चिकित्सकसँग फोनमा अथवा प्रत्यक्ष हामी कुराकानी गर्छौँ। बिहानको खाना, दिउँसोमा उहाँहरूले अध्ययनको लागि किताबहरू उपलब्ध गराएका छौँ। त्यस पछाडि दिउँसो नास्ता, बेलुका फेरि नाचगान, भजन र अन्य क्रियाकलापहरू समेत हामीले त्यसमा जोडेका छौँ। अन्यत्र आइसोलेसनमा राखेका वा राख्न नमानेका संक्रमितलाई पनि चिकित्सालयले राख्ने गरेको उहाँले बताउनु भयो। यसअघि चिकित्सालयलाई क्वारेन्टाइनका रूपमा चलाइएको थियो, पछि संक्रमित थपिन थालेपछि आइसोलेसनका रूपमा चलाउन थालिएको हो। सुरुमा व्यवस्थापनका लागि सङ्घर्ष गरे पनि अहिले भने निकै सहज भएको चिकित्सालयका व्यवस्थापक हरि सापकोटाले बताउनु भयो। हामीले करिब सुरुमा 100बाट सुरु गरेर यसलाई अन्तिमको बिन्दु 450 सम्ममा लान सक्ने क्षमताका साथ हामीले सञ्चालनको अवधारणा बनाएका थियौँ र हामीकोमा अहिलेसम्म आएको 290 भन्दा बढी कोभिड सङ्क्रमित बिरामीहरू आउनुभयो र अहिले करिब आजका मितिमा 78 जना मात्रै बाँकी रहेर अरू चाहिँ डिस्चार्ज भएर जाँदै हुनुहुन्छ। यहाँ 48 वटा कोठामा 2 देखि 3 जनासम्मका दरले संक्रमितलाई राखिएको सापकोटाले बताउनु भयो। 18 वटा हलमा 8 देखि 10 जनाको दरले संक्रमितलाई राखिएको छ। पुरुष र महिलालाई अलग अलग राखिएको छ। चिकित्सालयमा आएका संक्रमित 6 देखि 25 दिनसम्म बसेर संक्रमण मुक्त भएर घर गएको व्यवस्थापक सापकोटाले बताउनु भयो। उहाँले संक्रमितलाई काउन्सेलिङ गर्ने, मेडिटेसन गर्ने गरेको जानकारी दिनुभयो। विगत 35 दिनदेखि घर परिवारको मुख समेत नहेरी आइसोलेसनमा नै बसेर संक्रमितको व्यवस्थापन र उपचारमा खटेको चिकित्सालयका कार्यकारी निर्देशक डाक्टर पौडेलले बताउनु भयो। चिकित्सालयमा कोरोना संक्रमितको हेरचाहका लागि आयुर्वेदिकका साथै एलोपेथिक उपचार गर्ने 4 जना चिकित्सक सहित स्वास्थ्य कर्मी खटिएका छन्। चिकित्सालयले प्राकृतिक उपचार र विधिबाट नै संक्रमितहरूको उपचार गर्दै आएको छ। हरेक बिरामीलाई तातो पानी उमाल्ने भाँडो दिएको छ। उनीहरूलाई दिनमा 3 पटक नुन पानीले कुल्ला गर्न लगाइन्छ। तुलसीको पात, निम, मरिच, गुर्जो राखेर पानी तताएर पिउन र बाफ लिन लगाइन्छ। नाकभित्र नुन पानी राखेर सफा गर्ने विधि जलनेति गराइन्छ। यसो गर्दा भाइरसको मात्रालाई घटाउन ठूलो सहयोग पुग्ने र संक्रमितहरू चाँडै संक्रमण मुक्त हुनुका साथै अन्यमा सर्ने सम्भावना पनि कम हुने चिकित्सक डाक्टर पौडेलले बताउनु भयो। समय तालिकामा बाफ लिने, कुल्ला गर्ने, जलनेतिहरू गर्ने, नाजल क्याभिटीलाई सफा गर्ने टेक्निकहरू समेत हामीले त्यसमा जोडेर लगेको अवस्था छ। उहाँले प्राकृतिक चिकित्सामा कीटाणुलाई प्रमुख कारण नमानिने बताउनु भयो। भाइरस हुर्किने जमिन नै नदिने भन्ने हुन्छ डाक्टर पौडेलले भन्नुभयो। बिहान नित्यकर्म गरिसकेपछि सबैजना संक्रमितलाई चिकित्सालय अगाडिको ठूलो चौरमा भेला गराइन्छ। केही दूरी कायम गरी अस्पतालका निर्देशक डाक्टर पौडेल आफै योग र ध्यान सुरु गर्नुहुन्छ। संक्रमितहरू डाक्टर पौडेललाई पछ्याउँछन्। हरेक दिन बिहान 1.5 घण्टा योग गराइन्छ। देशभक्तिपूर्ण गीतहरू बजाइन्छ। सबैजना नाच्छन्, हाँस्छन्, खुसी हुन्छन्। डाक्टर पौडेलले भन्नुभयो, यसले उहाँहरूमा ऊर्जा थप्छ, जीवन र देशप्रतिको माया र भावना जागृत हुन्छ, केही गरौँ भन्ने भावना पैदा हुन्छ। चिकित्सालयमा राखिएका अधिकांश संक्रमितमा कोरोनाको लक्षण देखिएको छैन। सामान्य लक्षण देखिएका पनि केही दिनमै ठिक भएको चिकित्सकहरूले बताएका छन्। कुनै जटिल अवस्था आएमा तुरन्तै भरतपुर अस्पतालमा रिफर गर्ने गरिएको छ। अहिलेसम्म 1 जना बिरामीलाई मात्र यसरी रिफर गर्नु परेको चिकित्सालयले जानकारी दिएको छ। बिहान नास्ता, खाना, खाजा र खाना गरी 4 पटक बिरामीलाई खानेकुरा दिने गरिएको छ। संक्रमितहरूले चिकित्सालयबाट खाने तरिका, योग अभ्यास, अनुशासन लगायतका कुराहरू सिकेर जानुहुन्छ। यो पनि निकै ठूलो उपलब्धि भएको चिकित्सालयले जनाएको छ। सरकार र डब्ल्युएचओले संक्रमितले 14 दिन पार गरेपछि परीक्षण नगरी घर पठाउन सकिने बताए पनि चिकित्सालयले सबै बिरामीको रिपोर्ट नेगेटिभ आएपछि मात्रै पठाउने
गरेको व्यवस्थापक हरि सापकोटाले जानकारी दिनुभयो। यहाँबाट धेरै कुरा सिक्ने मौका पाएका छौँ र भविष्यमा हामीले आउने समयमा पनि हामीले त्यो चिज युटिलाइज गर्नेछौँ दैनिक जीवनमा। जस्तै योगा गर्न सिक्यो हामीले धेरै कुराहरू र योगका साथसाथ हामीले अन्य सामान्य जीवन कसरी जिउने त्यो पनि कुरा सिकियो र अन्त्यमा हामीले कोरोना जितेर गएका छौँ। 60-63 जनाले अहिले यो लटमा जितेका छौँ र यस रजरवासीलाई र जसले यो सामुदायिक हस्पिटल बनाएको छ त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन उपचार शैली छ नि उहाँले दिने चाहिँ बेला बेलामा चाहिँ हामीहरूलाई दिने चाहिँ प्रवचनहरू भयो, यहाँको योगाहरू सबै कुराहरूले गर्दाखेरि यहाँ आएपछि कोही पनि मान्छे चाहिँ टेन्सन फिलिङ गरेर यस्तो होला उस्तो होला जो आयो। मलाई पनि अझ 1-2 हप्ता अझै बस्नु रहर थियो, यहाँ बस्नु मन थियो, तर चाहिँ बाध्य जानुपर्ने अवस्थामा हामी आइयो होइन। ठिक छ, यहाँको लागि चाहिँ व्यवस्थापक र यहाँको चाहिँ डाक्टर साहबहरूलाई चाहिँ म चाहिँ एकदम भुरी धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ त्यही हो। पूर्वी नवलपरासीको रजहरमा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयले कोरोना संक्रमितलाई 1 हप्तादेखि 25 दिनसम्म राखेर घर पठायो। यहाँ रहँदा संक्रमितले कुनै असजिलो महसुस नगरेको र तनाव बेहोर्नु नपरेको चिकित्सालयका सञ्चालक बताउँछन्। 1.5 महिनाको अवधिमा हामीले झण्डै 300 जना संक्रमितलाई सजिलोसँग राखेर केही योगहरू सिकाएर पठाएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर विनोद पौडेलले बताउनुभयो। बिहानमा योग मेडिटेसनको कुराहरू बिहानमा हामीले जोड्छौँ। त्यसपछि नास्ताको कुराहरू हुन्छ, बिहानको खाना, बिचमा काउन्सेलिङ, मास काउन्सेलिङ अथवा उहाँलाई पर्सनल केही समस्याहरू छ भने चिकित्सकसँग फोनमा अथवा प्रत्यक्ष हामी कुराकानी गर्छौँ। बिहानको खाना, दिउँसोमा उहाँहरूले अध्ययनको लागि किताबहरू उपलब्ध गराएका छौँ। त्यस पछाडि दिउँसो नास्ता, बेलुका फेरि नाचगान, भजन र अन्य क्रियाकलापहरू समेत हामीले त्यसमा जोडेका छौँ। अन्यत्र आइसोलेसनमा राखेका वा राख्न नमानेका संक्रमितलाई पनि चिकित्सालयले राख्ने गरेको उहाँले बताउनुभयो। यसअघि चिकित्सालयलाई क्वारेन्टाइनका रूपमा चलाइएको थियो, पछि संक्रमित थपिन थालेपछि आइसोलेसनका रूपमा चलाउन थालिएको हो। सुरुमा व्यवस्थापनका लागि सङ्घर्ष गरे पनि अहिले भने निकै सहज भएको चिकित्सालयका व्यवस्थापक हरि सापकोटाले बताउनुभयो। हामीले करिब सुरुमा 100बाट सुरु गरेर यसलाई अन्तिमको बिन्दु 450 सम्ममा लान सक्ने क्षमताका साथ हामीले सञ्चालनको अवधारणा बनाएका थियौँ र हामीकोमा अहिलेसम्म आएको 290 भन्दा बढी कोभिड सङ्क्रमित बिरामीहरू आउनुभयो र अहिले करिब आजका मितिमा 78 जना मात्रै बाँकी रहेर अरू चाहिँ डिस्चार्ज भएर जाँदै हुनुहुन्छ। यहाँ 48 वटा कोठामा 2 देखि 3 जनासम्मका दरले संक्रमितलाई राखिएको सापकोटाले बताउनुभयो। 18 वटा हलमा 8 देखि 10 जनाको दरले संक्रमितलाई राखिएको छ। पुरुष र महिलालाई अलग अलग राखिएको छ। चिकित्सालयमा आएका संक्रमित 6 देखि 25 दिनसम्म बसेर संक्रमण मुक्त भएर घर गएको व्यवस्थापक सापकोटाले बताउनुभयो। उहाँले संक्रमितलाई काउन्सेलिङ गर्ने, मेडिटेसन गर्ने गरेको जानकारी दिनुभयो। विगत 35 दिनदेखि घर परिवारको मुख समेत नहेरी आइसोलेसनमा नै बसेर संक्रमितको व्यवस्थापन र उपचारमा खटेको चिकित्सालयका कार्यकारी निर्देशक डाक्टर पौडेलले बताउनुभयो। चिकित्सालयमा कोरोना संक्रमितको हेरचाहका लागि आयुर्वेदिकका साथै एलोपेथिक उपचार गर्ने 4 जना चिकित्सक सहित स्वास्थ्यकर्मी खटिएका छन्। चिकित्सालयले प्राकृतिक उपचार र विधिबाट नै संक्रमितहरूको उपचार गर्दै आएको छ। हरेक बिरामीलाई तातो पानी उमाल्ने भाँडो दिएको छ। उनीहरूलाई दिनमा 3 पटक नुन पानीले कुल्ला गर्न लगाइन्छ। तुलसीको पात, निम, मरिच, गुर्जो राखेर पानी तताएर पिउन र बाफ लिन लगाइन्छ। नाकभित्र नुन पानी राखेर सफा गर्ने विधि जलनेती गराइन्छ। यसो गर्दा भाइरसको मात्रालाई घटाउन ठूलो सहयोग पुग्ने र संक्रमितहरू चाँडै संक्रमण मुक्त हुनुका साथै अन्यमा सर्ने सम्भावना पनि कम हुने चिकित्सक डाक्टर पौडेलले बताउनुभयो। समय तालिकामा बाफ लिने, कुल्ला गर्ने, जलनेतीहरू गर्ने, नाजल क्याभिटीलाई सफा गर्ने टेक्निकहरू समेत हामीले त्यसमा जोडेर लगेको अवस्था छ। उहाँले प्राकृतिक चिकित्सामा कीटाणुलाई प्रमुख कारण नमानिने बताउनुभयो। भाइरस हुर्किने जमिन नै नदिने भन्ने हुन्छ डाक्टर पौडेलले भन्नुभयो। बिहान नित्यकर्म गरिसकेपछि सबैजना संक्रमितलाई चिकित्सालय अगाडिको ठूलो चौरमा भेला गराइन्छ। केही दूरी कायम गरी अस्पतालका निर्देशक डाक्टर पौडेल आफै योग र ध्यान सुरु गर्नुहुन्छ। संक्रमितहरू डाक्टर पौडेललाई पछ्याउँछन्। हरेक दिन बिहान 1.5 घण्टा योग गराइन्छ।
देशभक्तिपूर्ण गीतहरू बजाइन्छ, सबैजना नाच्छन्, हाँस्छन्, खुसी हुन्छन्। डाक्टर पौडेलले भन्नुभयो, यसले उहाँहरूमा ऊर्जा थप्छ, जीवन र देशप्रतिको माया र भावना जागृत हुन्छ, केही गरौँ भन्ने भावना पैदा हुन्छ। चिकित्सालयमा राखिएका अधिकांश संक्रमितमा कोरोनाको लक्षण देखिएको छैन। सामान्य लक्षण देखिएका पनि केही दिनमै ठिक भएको चिकित्सकहरूले बताएका छन्। कुनै जटिल अवस्था आएमा तुरन्तै भरतपुर अस्पतालमा रिफर गर्ने गरिएको छ। अहिलेसम्म एकजना बिरामीलाई मात्र यसरी रिफर गर्नु परेको चिकित्सालयले जानकारी दिएको छ। बिहान नास्ता, खाना, खाजा र खाना गरी 4 पटक बिरामीलाई खानेकुरा दिने गरिएको छ। संक्रमितहरूले चिकित्सालयबाट खाने तरिका, योग अभ्यास, अनुशासन लगायतका कुराहरू सिकेर जानुहुन्छ। यो पनि निकै ठुलो उपलब्धि भएको चिकित्सालयले जनाएको छ। सरकार र डब्ल्युएचओले संक्रमितले 14 दिन पार गरेपछि परीक्षण नगरी घर पठाउन सकिने बताए पनि चिकित्सालयले सबै बिरामीको रिपोर्ट नेगेटिभ आएपछि मात्रै पठाउने गरेको व्यवस्थापक हरि सापकोटाले जानकारी दिनुभयो। यहाँबाट धेरै कुरा सिक्ने मौका पाएका छौँ र भविष्यमा हामीले आउने समयमा पनि हामीले त्यो चिज युटिलाइज गर्नेछौँ दैनिक जीवनमा। जस्तै योगा गर्न सिक्यो हामीले धेरै कुराहरू र योगका साथसाथ हामीले अन्य सामान्य जीवन कसरी जिउने त्यो पनि कुरा सिकियो र अन्त्यमा हामीले कोरोना जितेर गएका छौँ। 60-63 जनाले अहिले यो लटमा जितेका छौँ र यस रजरवासीलाई र जसले यो सामुदायिक हस्पिटल बनाएको छ त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन उपचार शैली छ नि उहाँले दिने चाहिँ बेला बेलामा चाहिँ हामीहरूलाई दिने चाहिँ प्रवचनहरू भयो, यहाँको योगाहरू, सबै कुराहरूले गर्दाखेरि यहाँ आएपछि कोही पनि मान्छे चाहिँ टेन्सन फिलिङ गरेर यस्तो होला उस्तो होला जो आयो। मलाई पनि अझ 1-2 हप्ता अझै बस्नु रहर थियो, यहाँ बस्नु मन थियो, तर चाहिँ बाध्य जानुपर्ने अवस्थामा हामी आइयो होइन। र ठिक छ, यहाँको लागि चाहिँ व्यवस्थापक र यहाँको चाहिँ डाक्टर साहबहरूलाई चाहिँ म चाहिँ एकदम भुरी धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ त्यही